आज भगवान महावीर को 26-18 जन्म जयंती समारोह हरेक साल यो साल पनि हामी धूमधाम का साथ नेपालमा मनाइराको छौं। नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करीब 1,00,000 जति हाम्रा जैन धर्मावलम्बीहरू हुन् छन् र यति मात्रै होइन कि पहाडमा स्याङ्जा जिल्लामा या अरू पनि पहाडी भेकमा पुरानै जैनहरू धेरै छन्। भगवान महावीरको सन्दर्भमा भन्नुपर्दा के छ, भगवान महावीरको मूल सिद्धान्त चाहिँ अहिंसा परमो धर्म। सबभन्दा ठुलो कुरो अरूको अस्तित्वलाई पनि स्वीकार्ने जुन उहाँको सिद्धान्त छ, यो शिक्षाले मानव मात्र समाजमा देशमा परिवारमा हरेक ठाउँमा सामञ्जस्यता अपनाउनको लागि सबभन्दा मूलत कि म पनि सही छु तिमी पनि सही हुन सक्छौ, अर्कोको अर्काको अस्तित्वलाई स्वीकार्नु नै सबभन्दा ठुलो कुरो हो। यो शिक्षा हामीलाई दिनुभएको छ उहाँले। भगवान् महावीरको सबभन्दा ठुलो कुरा एउटै हो, त्यो छ विवेक। विवेक विवेक ही धम्म माइए, विवेक ही धर्म है। त्यसको पछि उहाँको छ अहिंसा अनेकान्त। कई कुरा यस्तो छ जसले गर्दाखेरि हामीले के हो उहाँको बाटो चाहिँ राम्रोसँग बुझ्छौँ हामी, हगि। त्यो मात्र लिएर होइन, हाम्रो नेपालको जुन परिस्थिति छ त्यसमा अहिलेको परिस्थितिको आधारमा हामीले महावीरको सिद्धान्तको आवश्यकता धेरै छ। भगवान् महावीरको आज 2,500 वर्ष पूर्व उहाँले जन्म लिनुभएको थियो, त्यही बेला नै उहाँले शिक्षा दिएको थियो अनेकान्तको, अहिंसाको, अपरिग्रहको, शान्तिको, प्रेमको, करुणाको। यो सन्देश समग्र विश्वमा दिइराखेको उहाँले, र त्यही हामीहरूले पालना गरिराखेको छौँ। महावीरको सन्देश हो समता, करुणा, प्रेम। यो महावीरको सबभन्दा ठुलो सन्देश हो। यसलाई जैन धर्मवालाले प्रचार प्रसार व्यग्र रूपमा गर्नुभएको छ, यसको प्रचार होस्, किनकि अहिंसा एक यस्तो माध्यम छ कि हामी सबैले दिल जित्न सक्छौँ। करुणा प्रेम, यो करुणा प्रेम नभयो भने यो प्रकृतिलाई हामी सौन्दर्य बनाउन सक्दैनौँ।